ओके गुड मर्निङ डे 2 गुड मर्निङ त के भन्नु 11 बज्न लागिसक्यो है अब जाँदैछौँ हामी अब अलिअलि रेडी भएर रेडी त के भन्नु उतै गएर रेडी हुने हो लुगा सुगा लिएर जाने त्यसपछि अब हामी जान लाग्छौँ अब एकछिनमा गएर त्यहाँ पुग्छौँ है आज त फेरि प्रभाको बर्थडे पनि रहेछ है ह्याप्पी बर्थडे हेलो लेट्स गो वी आर गेटिङ लेट सामान हाल्नुपर्ने छ मम्मी यता हेर्नु त एक्साइटेड हो एक्साइटेड हामी बिहामा गएको प्रभाको बिहामा डे 2 है अब आज उसको मेहन्दी हल्दी एन्ड मेहन्दी छ त्यसको लागि हामी जाँदैछौँ हतार भइसक्यो ढिलो भइसक्यो सेरेमनीमा गएको ल वी आर गोइङ गाइज बाई ल अब फुल फ्लेजेडली जान लाग्छौँ हामी तर बाटो अलिकति प्याक छ वी आर गोइङ भर्खर निस्क्यौँ घरबाट गेटिङ लेट आइहाल्नु गाडी राख्दै हुनुहुन्छ कहाँदेखि बनाएको यताबाट नपरेर तपाईँलाई बेहुलीको
Happy birthday, happy holiday, happy Smile, please. One, two, three, smile. तिमी चाहिँ माया गर One. कुटी कुटी क्या आज अब यहाँ बिचारा मेरो कान्छी काकी र यहाँ भाउजू अब बनाउनु लाउनु भएको छ सेल म्यान पावरको अलिकति कम्ती भएर होइन त तेल तात्दैछ हो काकी अहिले पकेपछि फेरि खिच्दै ल खिचिहाल्छु नि त्यो त भन्नै पर्दैन नि डिरेक्टर हो तपाईँ मलाई चाहिँ दाई हुनुहुन्छ यहाँ बेहुलीको पिताजी ल अलिअलि इमोसनल पनि खुसी पनि है स्याड खुसी सबै थोक अँ ल ल यता बस न हौ मेरो अब बेबी के छ त नेक्स्ट स्टेप हल्दी नाति मेहन्दीको लागि मेहन्दी इभिनिङतिर है ज्वाइँ सब पनि आउनुहुन्छ मेहन्दी दाईहरू त्यहाँ हुनुहुन्छ अरेन्जमेन्टहरूको कुरा गर्दै हुनुहुन्छ बाल्टीलाई ब्युटी बनाऊ बेहुलीको घरमा चाहिँ यस्तो हुन्छ पुरा यो के यज्ञ बनाउनुला होला अलि राम्रो राम्रो यतातिर भाइ त्यहाँ अलिक नकाटेका सिधा एकदम अर्ग्यानिक दुधको कफी पाक्दैछ यहाँ म कफी लिएर जानु लाग्छु ल पुरा चहल पहल छ अहिले बाहिर देखाउँछु म बहिनीको बिहेमा जग्गी बन्यो एउटा प्लास्टिक ल्याएर हालौँ न एउटा प्लास्टिक लिएर पहिला काम दिन्छ पुरै त्यसले राखे पनि हुन्छ जोडामा
होइन सबैभन्दा ठुलो साइज तँलाई हो दोस्रोमा आए सिमन्दाला नि उयो हौ मुनि कोठामा अब बेहुलीले लिन जानुपर्ने छ म त रेडी हुँदिनँ आइम थिङ्किङ अबाउट इट लेट्स सी लिएर आउँदासम्म कोही अलिकति कोही रेडी हुन बाँकी रहेछ भने चाहिँ म पनि रेडी हुन्छु र जाँदैछौँ हामी अब ब्राइडलाई लिनलाई बेहुलीलाई लिनलाई दाई अनि हामी सबजना अलिअलि सामान पनि लिनु छ अनि त्यसपछि चक्लेट अनि मेरो छोरा ड्राइभ गर्दैछ ल ओके भेरी गुड ब्राइडलाई लिएर आयौँ हामी चाहिँ अब घरतर्फ जाँदैछौँ हामी सी इज लुकिङ भेरी ब्युटिफुल अहिले एकछिन फेरि खिच्छु दादा अहिले दादा बेहुली आइपुग्यो मेहन्दी लाउँदैछ लाइटिङ पुरा चहल पहल छ हाम्रो फोटो खिच्नु बेहुलीको लागि जति पनि रेडी भयो यो बनाउनु पर्ने रहेछ है फुल प्लेटेडली हामी यो बनायो अनि चकुले काटेर दिँदा भइहाल्यो किन यत्रो धन्दा गरिराख्नु पर्यो भनेको मान्छे होइन गन्जर्छु सिधै एउटा हेलो बेबी के छ त मेहन्दी लाउँदैछ यो पनि रेडी भयो नि त अब अनि कस्तो भयो त आजको दिन टायरिङ केही गरेको छैन तर एकदम थकाइला आज यस्तो गर्ने बानी भएको छ एकदम क्यामेरा मेरो मम्मीले राम्रो दिएछ साडी लगाएर है हेर पलट भनेको त के पलट मेरो छोरो के गर्दैछ इलु आऊ डिस्टर्ब नगर मन्जु यसो हेर्नु न यता एकचोटि वा दामी देखेछ है मेरो मम्मीले आज वा ब्युटिफुल ओके जानु जानु केही छैन त्यस्तोदेखि ए बनाइदिनु भन्नु अब
मेहन्दी नसुकेर यो चाहिँ मेहन्दी सुकाएको अवस्था डान्स गर्नलाई बेहुली आएर सिक्रेट रुममा आएर यो मेहन्दी सुकाउँदैछ है ल आयुषमा आयो उहाँदेखि मलाई त्यही खुसी लागिरहेको त्यो साथीहरू राईको फुपू है म तब खाना खानु बिरुवालाई खुवाएर ल के हो यस्तो नर्भस त भइहाल्छ नि Children,
बुढी कतिपल्ट खाने कति खायो भने अरू के छ त किन हाँसेको खायो अनि कति थकाइ लाग्यो त कति खायो त कति खायो त